नमस्कार दर्शक वृन्द, स्वागत छ यहाँहरुलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो, म ज्योत्सनाको साथमा। राज्य सरकारद्वारा जारी गरिएको आंशिक लकडाउनको घोषणापछि आज दार्जिलिङ पुलिसद्वारा मास्क नलगाउने 20 जनालाई पक्राउ गरिएको छ। पुलिसद्वारा दिनहुँ जनसाधारण समक्ष मास्क लगाइदिने माइकिङ गरिरहेको, साथै भिडभाडमा सामाजिक दूरत्वको पालना गरिदिने अपिल गरेको जानकारी समेत पुलिस सब इन्स्पेक्टर निकिता विश्वकर्माले दिएकी छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले मिरिक महकुमा समिति भ्रमणको आज अन्तिम दिन सिओ गोपालधुरा समष्टिको गाउँका बासिन्दाहरूसँग बिताएका छन्। यसै क्रममा उनले फुल खेतीलाई रोजगारको ठूलो मौका देखिएको कुरा बताएका छन्। जोरबङ्गलो सुकेपोखरी खण्डको मगरजुङ चियाबारी निज गाउँ निवासी 38 वर्षीय राकेश राई गत 1 जनवरीदेखि बेपत्ता बनेका छन्। नयाँ वर्ष मनाउने क्रममा साथीभाइहरूसँग घुम्न निस्किएका राई ढुङ्गामा चिप्लिएर टिस्टा नदीमा खसेको परिवार सूत्रले बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टिको साङ्गठनिक सभा कैजले पञ्चवटी भवनमा सम्पन्न भएको छ। उक्त साङ्गठनिक सभा सङ्गठनलाई जमिनी रूपमा मजबुत बनाउने प्रमुख उद्देश्यको साथमा बसिएको थियो। बढ्दो कोरोना संक्रमणको कारण राज्य सरकारद्वारा जारी गरिएको आंशिक लकडाउनलाई मध्यनजर राख्दै खरसाङ महकुमा दुधे स्थित बालसन बगरको वनभोज स्थललाई पनि बन्द गरिएको छ, जसको कारण उक्त वनभोज स्थल अहिले जनशून्य भएको छ। हेल्पिङ ह्यान्ड सेवा गर्नु संस्थानले नयाँ वर्षको पहिलो सेवा कार्यलाई अघि बढाउँदै राष्ट्रिय राजमार्ग 10 का आर्थिक विपन्न परिवारलाई ब्ल्याङ्केट वितरण गरेको छ। सहयोगार्थ स्वरूप प्रदान गरिएको रकमले आज राष्ट्रिय राजमार्गको टिस्टा, गेलखोला अनि 29 माइलका आर्थिक विपन्न परिवारलाई ब्ल्याङ्केट वितरण गरिएको हो। मिरिक प्रेस क्लबले आज मिरिक कृष्णनगर स्थित एउटा होटलको प्रेक्षगृहमा शोक सभाको आयोजना गर्दै मिरिक निवासी नेपाली साहित्यका कवि एवं सशक्त नारी स्रष्टा स्वर्गीय कमला राईको निधनमा 2 मिनटको मौन धारण गरिएको छ। मिरिक प्रेस क्लबले स्वर्गीय राईको योगदानलाई कदर गर्दै भविष्यमा तिनको स्मृतिमा महत् कार्य गर्ने प्रस्ताव समेत पारित गरेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदाम ताम समष्टिका अध्यक्ष योगेन्द्र प्रधानद्वारा कम्बाइन युथ क्लबलाई साउन्ड सिट उपलब्ध गराएको छ। उक्त सहयोगद्वारा कम्बाइन युथ क्लबका टोलीले खुसी व्यक्त गर्दै अध्यक्ष प्रधान सहित सहयोगीहरूप्रति आभार व्यक्त गरेका छन्। मुतान्ची किन्चुम क्लब खेचीपेरी छोजोको आयोजनामा लोसुङ नामसुङ उत्सव 12 दिनको कार्यक्रम आज विविध कार्यक्रमको साथ सम्पन्न भएको छ। पश्चिम जिल्लाको योक्सम तासिडिङ समष्टिको छोजो खेचीपेरीमा गत 25 दिसम्बरदेखि सुरु भएको उक्त उत्सव आगामी 7 जनवरीको दिन समापन हुनेछ। ताथङचिङ आर्चरी मैदानमा भएको डेन्जङ लोसुङ इन्टर भिलेज ट्रेडिसनल आर्चरी टुर्नामेन्टको फाइनल खेलमा आज खेलकुद तथा युवा मामिला मन्त्री कुङ्गा निमा लेप्चा प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। Make a successful career in nursing is now possible. My studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with my studies. Thank you. सपनों से भी सुंदर घर हो अपना, PRM मेघराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहाँ मौसम खुशनुमा, पहुँच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुल, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000।